नक्सा विपरीत जुन बेसमेन्ट व्यापारिक प्रयोजनको लागि चलाइरहेको छ र त्यसको विरुद्ध जुन प्रमुखजीले अभियान चलाउनु भएको छ त्यसमा हामी सबै कार्यपालिका सदस्य लगायत सम्पूर्ण नगरसभा नै यसमा साथ छ भने फुड टेक्नोलोजीमा मास्टर्स गरेका चालु आर्थिक वर्षमा करार सेवामा लिने सम्बन्धमा यो चाहिँ फुड टेक्नोलोजी पढेका फुड इन्स्पेक्टर जस्तो उहाँहरूले चाहिँ विभिन्न रेस्टुरेन्टहरूको मा उपलब्ध हुने खानेकुरा कस्तो छ उसको क्वालिटी, मासु पसलहरूमा कस्तो क्वालिटीका छन्, तरकारी पसलहरूमा विषादीयुक्त तरकारी बेचिएको छ कि कस्तो तरकारी बेचिएको छ सम्बन्धी फुड इन्स्पेक्टर करार सेवामा लिने सम्बन्धमा प्रस्ताव गर्न चाहन्छु। 4 देखि 5 जना हुन सक्छ हैन, 4 देखि 5 जना ओभरअल काठमाडौँ महानगरपालिकाकै लागि। धन्यवाद। महानगरपालिकाको सिङ्गो टिम यो अभियानमा साथ छ भन्ने कुरा पनि यस बैठकमा जानकारी गराउन चाहन्छु। कतिपय वडाहरूमा निशुल्क फोहोर उठाउने र बाह्य वडाहरू कतिपय वडाहरूमा चाहिँ शुल्क तिरेर निजी क्षेत्रलाई पैसा तिर्नु पर्ने, यो अव्यावहारिक, यो पक्षपात किन मेयर साहब? यसको जवाफ। सुनसँग चाँदी साट्ने जस्तो पिच गरेको सडक खाने अनि ढलान गर्ने, त्यो ढलान पनि तपाईँको चाहिँ आधै ढलान गर्यो भोलि भत्किने, महानगरवासीहरू त्यसै दुःख पाइरहनु भएको छ। त्यो ठुलो ट्रस्टहरूले स्वास्थ्यमा तपाईँको चाहिँ प्रतिकूल असर पारिरहेको छ। त्यसले गर्दा मेयर साहबले यस विषयमा पनि गम्भीर कुराहरू उठाउनु पर्यो। मेरो आफ्नै घरमा पनि 2 जना डेङ्गु रोगी 7 दिनदेखि सुतिरहेको छ। यति भयावह स्थिति छ कि अहिले सचेतन होइन, वास्तविक औषधि मूल्य र स्वास्थ्य कर्मी टोलमा खटाएर यो डेङ्गु नियन्त्रण कार्यक्रम चाहिँ छिटोभन्दा छिटो चाहिँ युद्ध स्तरमा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने माग राख्दछु। विषादी छर्केर र त्यो धुवाँबाट चाहिँ त्यो मर्दैन र अनि त्यसपछि त्यसले त झन् हाम्रो चाहिँ जनस्वास्थ्यमा हाम्रो फोक्सोमा चाहिँ त्यसले धेरै असर पार्छ अरे। मानव सेवा आश्रमलाई दिँदै आएको रकमको शीर्षक भाडा भएको हुनाले त्यो दिन नसकेको हुँदाखेरि त्यो शीर्षकलाई संशोधन प्रस्ताव गर्न चाहन्छु। चाडपर्व आइरहेछ, हामी उज्यालो काठमाडौँ बनाउने अभियानमा छौँ। महानगरपालिकाले 60% पैसा तिर्ने र विद्युत प्राधिकरणले 40% पैसा तिरेर विद्युत जडान गर्ने सम्बन्धमा कन्ट्र्याक्ट भएको थियो, तर पत्रिकामा नोटिस आउँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाको कतै पनि नाम नदेखिएको हुनाले त्यो पैसा दिन गाह्रो भएको थियो। काठमाडौँ महानगरपालिका पनि गभर्मेन्ट र एनए पनि गभर्मेन्ट भएको हुनाले अब हामीसँग बचेको एउटा अप्सन भनेको कार्यपालिका बैठकबाट त्यसलाई अनुदानको रूपमा पास गऱ्यो भने त्यो बत्ती जडान तुरुन्तै सुरु हुन्छ। विकासको योजनाहरू हुन्छ तर त्यसको सुपरभिजन नहुने भएको हुनाले बिडिङ प्लस सुपरभिजनको लागि 32 इन्जिनियर पनि आएको छ। यो प्रस्ताव नम्बर 1 तपाईहरुमाझ प्रस्ताव राख्न चाहन्छु। प्रस्ताव नम्बर 26 मा रहेको काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने श्री विशाल पाठकलाई दुर्घटना उपचार तथा क्षतिपूर्ति रकम उपलब्ध गराउने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखले राखिदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ यो विष्णुमती करिडोरमा त्यो पुलमा चाहिँ हाम्रो गाडीसँग चाहिँ दुर्घटना भएको विशाल पाठक भन्ने व्यक्तिको चाहिँ स्कुटरसँग दुर्घटना भएको हो। त्यो चाहिँ अनि उसले उपचार गराए बापतको बिल चाहिँ काठमाडौँ महानगरपालिकामा वडाबाट पनि सिफारिस गरिरहेछ, 26 नम्बर वडाबाट। यो चाहिँ धेरै पुरानो भएर 7 लाख समथिङ छ क्यारे त्यसको बिल चाहिँ। हजुर, अनि त्यसको धन्यवाद। प्रस्ताव नम्बर 26 मा रहेको क्षतिपूर्ति दिने सम्बन्धमा वडा कार्यालयबाट आएको प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 27 मा रहेको विविधतर्फ वडा कार्यालयमा लिफ्ट जडान गर्ने सम्बन्धमा यी बाँकी भएका वडा कार्यालयहरूमा लिफ्ट जडान गर्ने कुरा पेश गर्न चाहन्छु। विविधतर्फै रहेको सबै हुन्छ यसमा। विविधतर्फै रहेको अर्को प्रस्तावमा फुड टेक्नोलोजीमा मास्टर्स गरेका चालु आर्थिक वर्षमा करार सेवामा लिने सम्बन्धमा यो चाहिँ फुड टेक्नोलोजी पढेका फुड इन्स्पेक्टर जस्तो उहाँहरूले चाहिँ विभिन्न रेस्टुरेन्टहरूको मा उपलब्ध हुने खानेकुरा कस्तो छ उसको क्वालिटी, मासु पसलहरूमा कस्तो क्वालिटीका छन्, तरकारी पसलहरूमा विषादीयुक्त तरकारी बेचिएको छ कि कस्तो तरकारी बेचिएको छ सम्बन्धी फुड इन्स्पेक्टर करार सेवामा लिने सम्बन्धमा प्रस्ताव गर्न चाहन्छु। 4 देखि 5 जना हुन सक्छ हैन, 4 देखि 5 जना ओभरअल काठमाडौँ महानगरपालिकाकै लागि। धन्यवाद।
विविध तर्फै सरसफाई कर्मचारी पुनः सेवा करारमा लिने सम्बन्धमा पहिला लिएकै 150 जस्तै उपयुक्त हुने गरी पेश गर्न चाहन्छु। वडामा अन्य विविध तर्फै नेपाल एम्बुलेन्स सर्भिसमा महानगरपालिकाबाट पैसा दिएर फ्री एम्बुलेन्स सर्भिस उपत्यकाभरि प्रदान गर्ने सम्बन्धमा यस सम्बन्धी उहाँहरूको काम कारबाही कस्तो छ भन्ने चेक जाँच पनि हुँदाखेरि लगभग स्याम्पलिङ गर्दाखेरि फोन गरेर सोद्धाखेरि चाहिँ जुन ठाउँ नजिक पर्छ त्यो ठाउँको एम्बुलेन्स उहाँहरूले उपत्यकाभित्र फ्री सर्भिस दिनु हुँदो रहेछ। त्यसमा काठमाडौँ महानगरपालिकाले पेमेन्ट गर्नुपर्ने पुछदेखिको रकम सम्बन्धमा पेश गर्न चाहन्छु। पुरानै सम्झौता अनुसार। धन्यवाद। हजुर, एमाउन्ट एउटा एम्बुलेन्सलाई महिनाको 1,20,000 र प्रति व्यक्ति उहाँहरूको खर्च हेर्दाखेरि 2800 रुपियाँ पर व्यक्ति खर्च हुँदो रहेछ उहाँहरूको। ओभरअल हेर्दाखेरि कम्पनी चाहिँ घाटामा नै देखिन्छ। सञ्चालन एकजना ड्राइभर, एकजना प्यारामेडिक्स के व्यवस्था राखेर उहाँहरूको भेन्टिलेटर ट्रान्सफर सर्भिस पनि रहेछ। कम्पनीले राम्रै काम गरेको जस्तो देखिन्छ। धन्यवाद। डेङ्गु सम्बन्धी अघि पनि प्रश्न उठाउनु, यस सम्बन्धी आज बिहान पनि बैठक बसेको छ। हाम्रो 9 जना वडाध्यक्षज्यूहरू हुनुहुन्थ्यो, जिल्ला स्वास्थ्य कार्यालयका पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो। यस सम्बन्धी जानकारीका लागि स्वास्थ्य सेवा विभाग र प्रमुख प्रशासकीय अधिकारीज्यूसँग सम्पर्क गर्नुहोला। हजुर, धन्यवाद। डेङ्गुको रोकथाम नियन्त्रणका लागि हामीले 2-3 किसिमका कामहरू गरेका छौँ। पहिलो चाहिँ जनचेतना अभिवृद्धि गर्नको लागि खुला भाँडोमा पानी राख्न नहुने, खाल्डाखुल्टीहरू पुर्नुपर्ने र आवश्यक सचेतनाहरू अपनाउनु पर्ने सम्बन्धमा हाम्रो रेडियोबाट प्रचार प्रसारका कामहरू भएका छन्। चुन लिएर फोहोर उठाएका ठाउँहरूमा र खाल्डा पुरेको ठाउँहरूमा चुनको उपयोग गर्ने र थप केही चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने सम्बन्धमा प्रश्न पार्नका लागि म स्वास्थ्य सेवा विभाग प्रमुखलाई अनुरोध गर्छु। काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाभरि नै हैजा र डेङ्गुको चाहिँ सङ्क्रमण फैलिरहेको छ र अहिले पछिल्लो चरणमा डेङ्गुको चाहिँ सङ्क्रमण चाहिँ एकदम बढ्दै गइरहेको अवस्था छ। जम्मा हिजोसम्मको चाहिँ तथ्याङ्क अनुसार 369 जना डेङ्गुका चाहिँ रोगीहरू चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र चाहिँ देखिएका छन् भन्ने चाहिँ तथ्याङ्क टेकुको अस्पतालबाट चाहिँ प्राप्त भएको छ। र त्यस्तै काठमाडौँ उपत्यकाभित्र चाहिँ 400 भन्दा बढी डेङ्गुका चाहिँ रोगीहरू छन् र हैजाका रोगीहरूको सङ्ख्या पनि हालसम्म जम्मा 35 जना चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 35 जना चाहिँ देखिएको छ। र यसै सिलसिलामा आज हामीले 9वटा वडाका वडाध्यक्षज्यूहरू र त्यसै वडामा रहेका चाहिँ वडा क्लिनिकका चाहिँ इन्चार्जहरूसँग जिल्ला स्वास्थ्य कार्यालयमा चाहिँ एउटा छलफल कार्यक्रम पनि गरेका थियौँ र त्यो कार्यक्रममा डेङ्गु र हैजाको बारेमा त्यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ ब्रिफिङ गर्ने काम भयो जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँबाट। र त्यसबाट हाम्रो 3 जना वडाध्यक्षज्यू पनि उपस्थित हुनुभएको थियो त्यहाँ र बाँकी चाहिँ 6वटा वडाबाट चाहिँ सदस्यज्यूहरू चाहिँ उपस्थित हुनुभएको थियो र उहाँहरूले चाहिँ छिटोभन्दा छिटो जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने र सरसफाइमा चाहिँ विशेष ध्यान दिन पर्ने भन्ने खालको चाहिँ आजको त्यहाँको चाहिँ बैठकको छलफलको चाहिँ निचोड देखिएको छ। त्यही आधारमा हामीले पनि अब भोलिबाट नै एउटा 32 वडामा चाहिँ लक्षित गरेर यो सरसफाइ र जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि बढाउने लागिरहेका छौँ र यसको चाहिँ पूर्व तयारी चाहिँ अझ हामीले चाहिँ गरिसके नभएको हुनाले त्यो गरिसकेपछि सम्पूर्ण वडाध्यक्षज्यूहरू र हाम्रा वडाको क्लिनिकहरूलाई चाहिँ जानकारी चाहिँ गराउने नै छौँ। काठमाडौँमा 2500 भन्दा बढी डेङ्गु रोगीहरू छन्। मेरो आफ्नो टोलमा हेर्ने हो भनेदेखि सुत्केरी महिलादेखि लिएर बालकदेखि वृद्धसम्म मेरो आफ्नै घरमा पनि 2 जना डेङ्गु रोगी 7 दिनदेखि सुतिरहेको छ। यति भयावह स्थिति छ कि पहिला यो हामी पहिला चाहिँ कुनै पनि बर्सात हुने समयमा औषधि छर्ने एउटा औषधि नपाए पनि औषधि केही छरिरहेछ, सरसफाइमा ध्यान दिइरहेछ भनेर महानगरपालिकाले भन्ने जुन परम्परा थियो यसबाट त्यो तोडिएर अहिलेसम्म यो महामारी सम्बन्धीमा चाहिँ कुनै पनि औषधि छर्ने अथवा सरसफाइ गर्ने काम छैन। महानगरभरि रहेको चाहिँ फोहोर मैला
उठाउँदाखेरि धेरै टाइम लाग्छ। त्यो उठाइएको ठाउँमा जुन दिन फोहोर उठाउँछ त्यो दिनमा त्यो एरियामा बस्नै नहुने गन्धहरू आउँछ। त्यस्तो बेला पनि डिटर्जेन्ट पाउडर छर्ने अथवा टुन गर्ने महानगरपालिका चाहिँ जनशक्ति छैन। त्यस कारणले चाहिँ निजी क्षेत्रले फोहोर उठाउँछ, त्यसमा औषधि मूल्य छर्दैन, अनि त्यो उठाउने बित्तिकै टोलभरिको मान्छेले फोन गरेर यहाँ बस्ने गन्धले बस्ने नहुने भयो, वडा के हेरेर बसिरहेछ, महानगर के गरेर बसिरहेछ भन्ने चाहिँ कुराहरू आउँदछ। यो सचेतना कार्य त हामी 10औं वर्षदेखि सचेतना गराइरहेछौँ, तर अहिले सचेतना होइन, वास्तविक औषधि मूल्य र स्वास्थ्य कर्मी टोल टोलमा खटाएर यो डेङ्गु नियन्त्रण कार्यक्रम चाहिँ छिटोभन्दा छिटो चाहिँ युद्ध स्तरमा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने माग राख्दछु। सर, यो औषधि छर्किने विषादी छर्किने र चाहिँ यो धुवा फाल्ने काम चाहिँ आज त्यहाँ हामीले चाहिँ त्यो छलफल कार्यक्रममा पनि हामीले सुन्यौँ। यसबाट चाहिँ डेङ्गुको लामखुट्टे चाहिँ मर्दैन अरे, यो विषादी छर्केर र त्यो धुवाबाट चाहिँ त्यो मर्दैन र अनि त्यसपछि त्यसले त झन् हाम्रो चाहिँ जनस्वास्थ्यमा हाम्रो फोक्सोमा चाहिँ त्यसले धेरै असर पार्छ अरे। त्यो कारणले गर्दाखेरि यो चाहिँ गर्न हुँदैन भन्ने खालको चाहिँ सिफारिस चाहिँ त्यहाँबाट चाहिँ भएको छ। आजको निचोड त्यो निस्किया छ र यहाँभन्दा पहिले पनि अन्य ठाउँहरूको चाहिँ काम कारबाही चाहिँ ऊ हेर्दा पनि यस्तो खालको यो विषादी छर्किने र चाहिँ त्यो धुवा फाल्ने काम चाहिँ भएको पाइया छैन अहिलेसम्म। यही कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। यो प्रस्ताव नम्बर 3मा जुन थियो काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागबाट पेश हुन आएको घ वर्ग सम्बन्धमा, यो चाहिँ ठेकदार लाइसेन्स दिएर मान्छेहरूलाई काम गर्ने ठेकापट्टा काम गर्ने वातावरण सहज होस् भन्नलाई हरेकचोटि कार्यपालिकामा ल्याउन नपर्ने गरी जनप्रतिनिधि अथवा कर्मचारीलाई अधिकार प्रत्यायोजन गर्न मिल्ने सम्बन्धमा अबदेखि यो घ वर्गको लाइसेन्सको सम्बन्धमा अधिकार प्रत्यायोजन काठमाडौँ महानगरपालिकाको उपप्रमुखलाई दिने गरी प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। पुँजी मार्फत म आज यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तर वास्तवमा केन्द्रित भएर चाहिँ नीतिगत रूपमा चाहिँ आएन। स्वास्थ्य प्रवर्धन केन्द्र स्तरले जुन क्लिनिकलाई हामी प्रवर्धन केन्द्रमा लान खोजेका छौँ, यसको लागि यहाँले जसरी डाक्टरहरू उपलब्ध गराउने योजना ल्याउनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा अहिले डेङ्गु लगायत धेरै कुराहरू हामीले गरिरहेका छौँ। त्यो एकीकृत रूपमा प्रत्येक वडामा त्यो काम गर्नको लागि यसो स्वास्थ्य प्रवर्धन केन्द्रले भूमिका निर्वाह गर्छ। 30 वडामा सुरु भइसकेको छ भने हामी आफैले पनि प्रयास गरिरहेका छौँ। यहाँले आज जुन एउटा थालनी गर्नुभएको छ डाक्टर र नर्स दिने भनेर, त्यसमा म सकारात्मक रूपमा यहाँलाई धन्यवाद दिन चाहन्छु। मैले एउटा आज उठाउनै पर्ने र मलाई लागेको मानव सेवा आश्रम, जसले सडकमा भिख माग्नेहरूलाई करिब 200 भन्दा बढी रानी बन्न पालिरहेको रहेछ। त्यो हाम्रो एउटा सञ्जालमा त्यो कुरा हुन्थ्यो र मैले पनि एउटा त्यो उठाउनको लागि रिक्वेस्ट गरेँ र उहाँले अलिकति मलाई गुनासोसहित यो कार्यपालिका बैठकमा उठाउनको लागि अनुरोध गर्नुभएको छ र महानगरपालिकाले अलिकति समन्वय र उहाँहरूसँग वार्ता गर्न छोडेको छ र कुनै आर्थिक कुराहरू पनि अलिकति कटौती गरेको छ भने उहाँहरूको गुनासो छ। मानव सेवा आश्रमलाई वास्तवमा भन्नु हो भने अहिले सडकमा जस्तो देखिने कुराहरू हाम्रै वडामा मैले अस्ति देखेँ। एउटा चाहिँ घरमा बस्ने भाँडा बस्ने मान्छे आफ्नो छोराले छोडेर भागेको थियो र मैले अब के गर्ने भन्दाखेरि मानव सेवा आश्रममा सहिलोसँग यो कुरा होला भन्ने ठानेको थिएँ। तर महानगरपालिकाको बाट चाहिँ एकदमै उहाँहरूलाई चाहिँ कुनै वार्ता नगर्ने, कुनै चाहिँ छलफल नगर्ने वातावरण हुँदा उहाँहरूले चित्त दुखाउनु भएको छ। त्यस कारण मानव सेवा आश्रमलाई अलिकति प्रोत्साहित गरेर यो कार्यक्रममा साँच्चीकै एउटा नेपालभरि नै उहाँले गर्नुभएको छ र काठमाडौँ महानगरपालिकामा महत्त्वपूर्ण भूमिका खेलेको जस्तो लाग्छ। यसकारण उहाँलाई सहयोगको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै हुन त कुकुर बाँदर नियन्त्रणको लागि पनि हाम्रो धेरै योजनाहरू आएको छ, तर वास्तवमा कोअर्डिनेसन नभएर हो कि हाम्रो सेल नम्बरहरू कल सेन्टरहरूमा पनि धेरै गुनासो आउँछ, त्यसको सम्बोधन हुन गाह्रो छ। त्यसकारण कुकुर बाँदर लगायतका कुराहरूमा पनि अलिकति आज डेङ्गु आएपछि डेङ्गुको छलफल गरे जस्तो नगरिकन यसमा समग्र रूपमा नीतिगत रूपमा हामीले कसरी नियन्त्रण गर्ने र वडाको भूमिका के हो, वडा अध्यक्षको भूमिका के हो, सदस्यको भूमिका के हो, सङ्घ संस्थाको भूमिका के हो भन्ने कुरामा हामी जानुपर्छ जस्तो लाग्छ। जेठसँग सफाइको कर्मचारीहरूले जुन गरेको कुरा सुन्दाखेरि खुसी लाग्यो। तर यो चाहिँ काठमाडौँ महानगर 32 वडा त छ, कतिवटामा त्यो प्रयोग भयो। मेरो वडामा त कहिले पनि जेठसँग स्वास्थ्य सफाइकर्मी आएको थाहा छैन। मैले आफ्नै साधनले 200-300 वटा टल सफा गरेको मसँग रेकर्ड छ। तर जेठसँगै जेठ मात्र आउँछ, कुनै सफाइकर्मी आएको मैले थाहा छैन।
त्यस कारण यसमा पनि मलाई लाग्छ कोर एरियामा भएको मात्रै र किङ्सवेमा या चाहिँ माइती घरमा र ठुल्ठुलो बाटोमा मात्रै गर्नलाई चाहिँ कर्मीहरू एक महिना ल्याएको जस्तो देखियो। मलाई लाग्छ म लगायत धेरैवटाले त्यो पाएको छैन जस्तो लाग्छ। त्यस कारण यसमा पनि अलिकति नीतिगत रूपमै त्यो प्रयास हुनुपर्छ भन्ने मेरो सुझाव दिन चाहँदै र समग्र रूपमा वडा अध्यक्षज्यू र मेयरज्यूको चाहिँ अलिकति साम्यता त बढेकै छ र हामी बिचमा अझ यो कुराहरूमा केन्द्रित भएर काम गर्न सकेमा महानगर सफल हुन्छ भन्ने मैले ठानेको छु। यति भन्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद। विविधतर्फै रहेको अर्को प्रस्ताव सम्बन्धमा मानव सेवा आश्रमलाई दिँदै आएको रकमको शीर्षक भाडा भएको हुनाले त्यो दिन नसकेको हुँदाखेरि त्यो शीर्षकलाई संशोधन प्रस्ताव गर्न चाहन्छु। मानव सेवा आश्रमलाई दिँदै आएको रकम भाडा तथा व्यवस्थापन भनेर प्रस्ताव गर्न चाहन्छु। म विविध शीर्षकमा 4वटा बुदाहरू राख्न चाहन्छु। सर्वप्रथम त अहिले जुन प्रमुखजीको नेतृत्वमा यो जुन नक्सा विपरीत जुन बेसमेन्ट व्यापारिक प्रयोजनको लागि चलाइरहेको छ र त्यसको विरुद्ध जुन प्रमुखजीले अभियान चलाउनु भएको छ त्यसमा हामी सबै कार्यपालिका सदस्य लगायत सम्पूर्ण नगरसभा नै यसमा साथ छ भन्ने कुरा यो बैठकद्वारा हामी सबैमा जानकारी गराउन चाहन्छौँ र केही मिडियाहरूले अलिक भ्रम सिर्जना गर्न खोजेको यसको नेतृत्व प्रमुखजीले गर्नुभएको छ तर उपप्रमुखज्यू र अरू सदस्यहरूको त्यति वडा अध्यक्ष सदस्यहरूको त्यति साथ छैन भन्ने जुन भ्रम सिर्जना गरिएको छ यस सम्मानित बैठकद्वारा भ्रममा नपर्न र काठमाडौँ महानगरपालिकाको सिङ्गो टिम यो अभियानमा साथ छ भन्ने कुरा पनि यस बैठकमा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, हामी चाडबाडको क्रममा छौँ। अहिले मुख्य सडकहरूमा हेऱ्यो भने जुन सडकमा लाइनिङ सडक विभागले गर्नुपर्ने काम जुन लाइनिङ गर्ने जेब्रा क्रसहरू त्यो असाध्यै जीर्ण भएको र दुर्घटनाहरू साह्रै बढेको छ। म यस बैठकद्वारा नै सडक डिभिजन कार्यालय काठमाडौँलाई विशेष अनुरोध गर्छु मेयरजीको अनुमतिले र यथाशक्य चाँडो यो लाइनिङहरू कोरेर दुर्घटनाबाट बच्न र बचाउनको लागि पनि एउटा अनुरोध गर्न चाहन्छु। तेस्रो, यो राष्ट्रिय परिचय पत्र हाम्रो वडामा धेरै आउनुहुन्छ, साह्रै दुःख पाएको। अरू नगरपालिकामा सजिलोसँग उहाँहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको फर्म भर्नुभएको सुन्छौँ तर काठमाडौँ महानगरपालिकामा अलिक जटिलता देखेको। यसलाई पनि मेयरज्यूले सम्बन्धित निकायलाई वडामा नै केही समयको लागि राखिदिनु भयो भने हाम्रो वडावासीलाई साह्रै सहज हुन्थ्यो जस्तो लाग्छ। र अन्तिममा 4औं नम्बर बुदामा हामीले विगतमा पनि मेयर उज्यालो कार्यक्रम अन्तर्गत काठमाडौँलाई झिलिमिली बनाउने काम त गरेका थियौँ। विगतमा सम्झौता हुने क्रममा सम्झौता नभएर नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको बिचमा तपाईँको त्यो सम्झौता कार्यान्वयन हुन सकेन। मुख्य सडकमा तपाईँको स्ट्रिट लाइटहरू जडान गर्ने पुनः एकपटक स्मरण गराउन चाहन्छु। चाडपर्व आइरहेछ, हामी उज्यालो काठमाडौँ बनाउने अभियानमा छौँ। यसलाई मुख्य सडकहरूमा लाइट राखेर मेरै वडा नम्बर 3 को कुरा गर्नु पर्दाखेरि हामीले लाजिमपाटको साङ्ग्रिला होटलदेखि महाराजगञ्ज नारायण गोपाल चोक हुँदै बाँसबारीसम्म आफ्नै वडाको पहलमा सडक बत्ती त जडान गरेका छौँ। त्यसले मात्र यथेष्ट नहुने र पुरै काठमाडौँलाई उज्यालो बनाउनको लागि यही सम्मानित बैठकसम्म चाहिँ म यो सडक बत्ती जडान गर्न हुन अनुरोध गर्दै मेरो भनाइ यही राख्छु। धन्यवाद, नमस्कार। धन्यवाद। विविधतर्फै नेपाल इलेक्ट्रिसिटी अथोरिटी विद्युत प्राधिकरणसँग सम्झौता भएर महानगरपालिकाले 60% पैसा तिर्ने र विद्युत प्राधिकरणले 40% पैसा तिरेर विद्युत जडान गर्ने सम्बन्धमा कन्ट्र्याक्ट भएको थियो। तर पत्रिकामा नोटिस आउँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाको कतै पनि नाम नदेखिएको हुनाले त्यो पैसा दिन गाह्रो भएको थियो। त्यसै सम्बन्धमा एनइएले विद्युत प्राधिकरणले एउटा नोटिस गरेर टेन्डर गरिसकेर अगाडि बढिसकेको हुँदाखेरि हामीले त्यो रकम अहिले दिँदाखेरि बेरोजु आउन सक्ने हुँदाखेरि अब त्यो 60% यही नोटिसमा दिने हो भने हामीले अनुदानको रूपमा एनइएलाई नेपाल विद्युत प्राधिकरणलाई दिनुपर्ने हुन्छ। हामीले अनुदानको रूपमा दिने भए म त्यो कुरा यहाँनिर प्रस्ताव गर्न चाहन्छु। होइन, कार्य यस्तो भयो, त्यहाँनिर समस्या चाहिँ के भयो भन्दाखेरि
एनइएले टेन्डर गर्यो तर त्यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाको पनि 60% सहयोग भनेर त्यहाँनिर नोटिसमा चाहिँ लेखिदिएन। तर अब टेन्डर भइसक्यो, यसलाई अझै नोटिस गराएर 90 दिन 100 दिन ढिलो गर्ने कि अहिले नै अनुदान दिएर यही अगाडि बढाइदिने भन्ने कुरा मात्र। गभर्मेन्ट टु गभर्मेन्ट भएको हुनाले काठमाडौँ महानगरपालिका पनि गभर्मेन्ट र एनए पनि गभर्मेन्ट भएको हुनाले अब हामीसँग बचेको एउटा अप्सन भनेको कार्यपालिका बैठकबाट त्यसलाई अनुदानको रूपमा पास गर्यो भने त्यो बत्ती जडान तुरुन्तै सुरु हुन्छ। सम्झौतामा लेखेको छ 60% काठमाडौँ महानगरपालिकाले तिर्ने र 40% विद्युत प्राधिकरणले दिने र त्यो एउटै कार्यक्रममा 60% चाहिँ हाम्रो भएको। यो बत्ती चाहिँ महानगरको, यो एनइएको नभएर ओभरअल प्रोजेक्टकै 60% चाहिँ महानगरको हो भनेर सम्झौता भएको छ। मेयर साहब, यो राष्ट्रिय परिचय पत्र बनाउँदा महानगरवासीहरूले धेरै दुःख पाउनुभयो। यसको विकल्प खोज्नु पर्यो। कर्मचारी हुनुहुन्छ, वडामा पठाउनु पर्यो। कर्मचारी नभयो भने अल्टरनेट गऱ्यो भने वडाका गर्नुभयो। इक्जाम्पलको लागि आज आइतबार मेरो वडाको गरिदिनु हुन्छ, सोमबार अर्को वडाको गरिदिनु हुन्छ। त्यसरी भिड पनि कम हुन्छ। अहिले कोभिड पनि बढिरहेको छ। महानगरवासीहरू वडामा आएर हामीलाई धेरै गुनासो गरिरहनु भएको छ। राष्ट्रिय परिचय पत्रको लागि सम्बन्धित कार्यालयमा पत्रचार गर्नुपर्ने हो कि हामीले कर्मचारी गर्नु, यसको राम्रो व्यवस्था गर्नु पर्यो। महानगरवासीहरूले धेरै दुःख पाइरहनु भएको छ। अर्को कुरो, डेङ्गु इफेक्टेड वडामध्येको मेरो 31 नम्बर वडा पनि हो। धेरै तपाईँ चाहिँ वडावासीहरू डेङ्गुबाट, त्यसको रोगबाट शिकार हुनुभएको छ। यसको रोकथाम हामीले तत्कालै गर्नुपर्छ। यसलाई हामीले सिरियसली दिनुपर्छ। डेङ्गु मात्र होइन, कोभिड पनि अहिले वडामा देखिन थालिसकेको छ। कोभिडको पनि बिगबिगी भइसकेको छ। यसप्रति पनि हामी गम्भीर हुनुपर्छ। अर्को कुरो, यो क्यान्सर प्यारालाइसिस भएकोलाई 5,000 रुपियाँ दिने भनेको छ। यसमा हामी प्रष्ट हुनुपर्छ। हामी महानगरवासीले दिने हो कि स्वास्थ्य मन्त्रालयले दिने हो कि, यस विषयमा चाहिँ हाम्रो स्पष्ट धारणा हुनुपर्छ। किन वडामा अहिले क्यान्सर भएको बिरामीहरू, प्यारालाइसिस भएको बिरामीहरू आएर यो 5,000 रुपियाँको बारेमा चाहिँ हामीलाई सोधिरहनु भएको छ। यसबारेमा हामीले महानगरपालिकाले दिने हो भने नि त्यस विषयमा परिपत्र जारी गर्नुपर्छ। अर्को कुरो, यो मेलम्चीसँग हामीले कस्तो सम्झौता गरेको, सुनसँग चाँदी साट्ने जस्तो पिच गरेको सडक खाने अनि ढलान गर्ने। त्यो ढलान पनि तपाईँको चाहिँ आज ढलान गर्यो, भोलि भत्किने। महानगरवासीहरू त्यसै दुःख पाइरहनु भएको छ। त्यो धुलो डस्टहरूले स्वास्थ्यमा तपाईँको चाहिँ प्रतिकूल असर पारिरहेको छ। त्यसले गर्दा मेयर साहबले यस विषयमा पनि गम्भीर कुराहरू उठाउनु पर्यो। अर्को यो त्यति बेलाको सरकारले यो बाटो विस्तार गर्दाखेरि महानगरवासीले घाँस काटेर छाक काटेर बनाएको त्यो बाटोमा डोजर त लगाइयो, अहिलेसम्म पनि तपाईँको चाहिँ किता काट भएको छैन। आफ्नो जग्गा बाटोमा गइसक्यो, तर कर चाहिँ त्यो आफ्नो जग्गा गएको पनि कर तिरिरहनु भएको छ। यसकारण यो किता काट्नको लागि पनि पत्रचार गर्नलाई म मेयर साहबलाई हार्दिक अनुरोध गर्दै आफ्नो सानो बैठकको एजेन्डा राख्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद। सबभन्दा पहिला त मेयर साहब र कार्यकारिणीहरूलाई चाहिँ एक धन्यवाद। किनभने टेकुको ट्रान्सपोर्टको फोहोर चाहिँ अब वस्ती भयो भनेर पक्कै भयो भने मलाई पनि विश्वास भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब मेयर साहबलाई म एउटा भनौँ, आज पनि गाडी त धेरै गएछ। आज पनि करिब 70-72 टिप जति गयो। त्यो जुन चाहिँ 35वटा गाडी चाहिँ मेयर साहबको सहयोगको लागि आइरहेको रहेछ र हाम्रो ट्रान्सपोर्टको पनि 12वटा जति गएको थियो। त्यही हिसाबले यही स्पिडले गयो भने यो 8-9 दिनमै जहाँसम्म लाग्छ त्यहाँको सबै उच्च होला। किनभने अहिलेसम्म चाहिँ 650 टिप जति होला कि भनेर अन्दाज गरेको छ। यसको लागि चाहिँ जुन मेयर साहबले जुन दियो टिपर हारमा लिने जुन कार्यकारी सरले पनि अस्ति चाहिँ डेलिगेसन आएको बेला चाहिँ उहाँले पनि भन्नुभएको छ। त्यसको लागि म आज चाहिँ खासै विविधको सन्दर्भमा एक दुईवटा कुरा मात्र राख्न चाहन्छु। हामीले फुटपाथ व्यवस्थापनको सम्बन्धी कुनै पनि एजेन्डाहरू अहिले नभइरहेको अवस्थामा फुटपाथलाई व्यवस्थित गर्नका निमित्त र फुटपाथबाट निस्किने फोहोरहरू बढी देखिने कारणले गर्दाखेरि फुटपाथको व्यवस्थापन बिना फोहोर मैलाको व्यवस्थापन पनि दीर्घकालीन रूपमा गर्न नसकिने कारणले गर्दाखेरि मैले यो फुटपाथलाई चाहिँ अलि बढी व्यवस्थित ढङ्गले अगाडि बढाउनका निमित्त त्यहाँको स्थानीय जनताको सहभागितामा केही कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। महानगरको इनिसिएसनमा नै त्यहाँ स्वयंसेवकहरू काम गर्नका लागि तयार हुनुहुन्छ। स्थानीय जनताहरू त्यो फुटपाथलाई व्यवस्थापन गर्नका लागि लालायत हुनुहुन्छ। उहाँहरू काम गर्न तयार हुनुहुन्छ। उहाँ अब महानगरपालिका वडाको इनिसिएसनमा त्यो कुरालाई अगाडि बढाइदिनु हुनुका निमित्त म हार्दिक र लगतै यहाँ हाम्रो इन्द्र जात्राको पर्व पनि आइरहेको परिप्रेक्ष्यमा महानगरपालिकाले
यति चाहिँ इनिसिएसन गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। इन्द्र जात्रा विभिन्न जात्राहरूको एउटा महासङ्घ जस्तै हो। धेरैवटा जात्राहरू छन्। यो एक हप्ताभन्दा बढी मनाइने जात्रा भएका कारणले गर्दाखेरि यसलाई चाहिँ यो कोर एरियाको जात्राको रूपमा मात्रै परिभाषित नगरिकन यसलाई बाहिर वडाहरूमा पनि विस्तार गर्नका निमित्त महानगरपालिकाले आफ्नो इनिसिएसन लियोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हरेक जात्राहरूलाई जात्रा पर्वलाई एउटा सांस्कृतिक पुनर्जागरणको रूपमा काठमाडौँ महानगरपालिकाको इनिसिएसनमा अगाडि बढाइदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। हर्ष, धन्यवाद। जय नेपाल। नमस्ते उपस्थित प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकारीज्यू तथा सम्पूर्ण कार्यपालिकाका सदस्यहरूमा मेरो नमस्कार। अहिलेको फोहोर मैलाकै कुराहरूमा चाहिँ मैले एउटा कुरा उठाएँ। अहिले जति पनि फोहोरहरू उठ्दै गरिरहेको छ होइन, त्यही सम्बन्धी मैले एउटा जनचेतनामूलक कार्यक्रमको लागि स्क्रिप्ट तयार गरेर मैले मेयर साहबलाई पनि दिएको थिएँ, तर त्यसको कुनै फिडब्याक नै आएन कि। अनि मैले हजुरले चाहिँ मेयर साहबले चाहिँ मलाई सुनिल लम्सालजीको नम्बर दिनुभएको थियो। मैले उहाँसँग कन्सल्ट गर्दाखेरि उहाँले 2-3 चोटि फोन पनि उठाउनु भएन, पिकअपै गर्नु भएन। अब यसको लागि मैले त जनचेतनामूलक कार्यक्रमको लागि चाहिँ केही गर्न सकिन्छ, एडहरू दिएर चाहिँ केही गर्न सकिन्छ कि भनेर हजुरलाई प्रस्तुत गरेको थिएँ, तर त्यो कार्यान्वयन हुन सकेन क्या। त्यसको लागि किन के कसरी रोकिएको छ यसो जानकारी पाउनु पाए अझै सजिलो हुने थियो कि। अनि अर्को कुरा सर के छ भने हामी कार्यपालिकाको सदस्यहरू 42 जनामा हाम्रो 3 जना चाहिँ हामी खुल्ला तर्फबाट आएका छौँ, जसको लागि चाहिँ हामीले सम्पर्क गर्ने ठाउँ चाहिँ भएन कि। जस्तै अब हाम्रो ढोलीजी हुनुहुन्छ, म भएँ र महेशजी हुनुहुन्छ होइन। हामीले अब जस्तै म त रेगुलर वडा कार्यालयतिर गइरहेको हुन्छु, कुनै पत्रहरू पाउँदाखेरि मैले त्यहाँबाट रिसिभ गर्न सक्छु, तर अनिताजीले पाइरहनु भएको छैन। उहाँको इन्फर्मेसन मैले पिकअप गर्नु पऱ्यो, मैले उहाँलाई दिनुपर्छ। अब उहाँको भनेको बेला फोन पनि उठ्दैन। त्यसैले हामीले चाहिँ अब सम्पर्क गर्नलाई कुन चाहिँ ठाउँ ठिक होला, त्यसको लागि चाहिँ हजुरहरूले टोकिदिनु भने सजिलो हुने थियो कि भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। मैले भर्खर चाहिँ यो विविधमा चाहिँ लिफ्टको पनि कुरा आयो। यो लिफ्ट चाहिँ फिट नभएको वडाहरूमा कुन बेला चाहिँ कहिलेदेखि यो काम सुरु हुन्छ र यो एकदम छिटो भन्दा छिटो चाहिँ यो चाहिँ कार्य अगाडि बढाउनु पर्यो। यो चाहिँ कार्य आदेश दिएर चाँडै चाँडै चाहिँ सबै वडामा चाहिँ लिफ्टलाई चाहिँ फिट गराइदिनु पर्यो। अरू एउटा म फेरि यसमा चाहिँ अरू डेङ्गुको सम्बन्धमा केही कुरा भन्न चाहन्छु। अघि म डेङ्गुको विषयमा चाहिँ मिटिङमा पनि गइरहेको थियो। त्यो कुरा चाहिँ हाम्रो 32 वटा चाहिँ जुन क्लिनिक छ त्यो चाहिँ डेङ्गु चाहिँ रोग जाँच गर्नको लागि चाहिँ हस्पिटलै जानु पर्दैन भन्ने त्यहाँ चाहिँ कुरा भन्नुभएको थियो। त्यसको लागि चाहिँ हामीले नै चाहिँ जुन चाहिँ क्लिनिकमा चाहिँ किट्सहरू चाहिँ हामीले चाहिँ उपलब्ध गरेर हामीले खरिद गरेर दियो भने त्यो क्लिनिकैबाट चाहिँ हामीले डेङ्गु चाहिँ रोग चाहिँ पत्ता लगाउन सकिन्छ। त्यस्तो चाहिँ हाम्रो महानगरबाट सबै 32 वडामा चाहिँ त्यस्तो किट खरिद गरेर उपलब्ध गराएर हामीले डेङ्गु रोगलाई चाहिँ पत्ता लगाउन छिटोभन्दा छिटो चाहिँ त्यो पत्ता लगाउन सकिन्छ। यो चाहिँ महानगरबाट चाहिँ हामीले चाहिँ खरिद गरेर प्रत्येक वडामा चाहिँ क्लिनिकमा पठाइदियो भने यो रोगलाई चाँडैभन्दा चाँडै हामीले चाहिँ निको पार्न, यसलाई चाहिँ निको पार्न, यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा अवगत गराउँछु। धन्यवाद। प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र नगर कार्यपालिकाका सम्पूर्ण सदस्यहरू लगायत कर्मचारी मित्रहरूमा न्यानो अभिवादन, जोजोलपद हेर्न चाहन्छु। यहाँ कुरा आइसकेको छ, त्यसैलाई समर्थन गर्दै राष्ट्रिय परिचय पत्र प्रत्येक वडाबाट दिन पाउनु पर्यो भन्ने कुरालाई जोड दिँदै हामी इन्द्र जात्रा पर्व मनाइरहन्छौँ। इन्द्र जात्राको पनि छोटो कुरा त आइसक्यो। त्यसको लागि चाहिँ हामी व्यवस्थित तरिकाले कसरी गर्न सकिन्छ भन्ने कुरालाई अझ व्यापक रूपमा गर्नको लागि यो हामी इन्द्र जात्रा व्यवस्थापन समितिले पनि कुरा राखिसकेको छ। त्यहाँ पनि हामी सहभागी भइसकेका छौँ र त्यहाँ 2-4वटा कुरा उठेको छ जुन कुरा चाहिँ हामी महानगरपालिकाले गरिदिनु पर्ला जस्तो मलाई लागेको छ। एउटा कुरा भनेको यो बसन्तपुर एरियामा जुन त्यो हाम्रो 24, 25 र 29 गते 3 दिन इन्द्र जात्राको रूपमा चाहिँ काम हुन्छ अथवा जात्रा हुन्छ, त्यो दिनमा बसन्तपुर छिर्नको लागि पर्यटकहरूलाई चाहिँ निःशुल्क बनाइदिने, जुन त्यहाँ चाहिँ शुल्क लिएर आएर गरिराखेको छ त्यो 3 दिन चाहिँ निःशुल्क गरिदिने भन्ने एउटा कुरा उठेको छ। त्यसै गरी अर्को यो 22 गते उपाकु जाने कार्यक्रम पनि रहेको छ। त्यो उपाकु जाने त्यो 22, 24, 25 र 29 गतेको लागि महानगरपालिकाले एउटा सूचना जारी गरे। शिवरात्रिमा यातायात बन्द गरे जस्तै त्यो हाम्रो रुटमा पर्ने त्यो ठाउँभित्र छिर्ने प्रमुख नाकाहरू बन्द रहनेछ भनेर इभन मोटरसाइकल समेतलाई बन्द गर्ने गरी चाहिँ एउटा चाहिँ सूचना
राष्ट्रिय पत्र पत्रिकामा चाहिँ सूचना जारी गर्नुपर्छ भन्ने चाहिँ प्रस्ताव आएको हुँदाखेरि यो दुईटा प्रस्ताव राख्दै पुनः एकपटक राष्ट्रिय परिचय पत्र यो ललितपुरको वडाहरूले चन्द्रगिरी नगरपालिकाको वडाहरूले समेत दिइराखेको अवस्थामा महानगरपालिकालाई किन दिन सकेन भन्ने धेरै जिज्ञासा आइराखेको हुँदाखेरि यसलाई पनि चाहिँ मनन गरिदिन हुन व्यवस्थापन गरिदिन हुन जोरदार माग गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार। प्रमुखज्यू, उपप्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण साथीहरू, मैले चाहिँ थोरै कुरा म पशुपतिलाई प्रतिनिधित्व गर्ने भएको कारणले यो तीज पर्व लगायत विभिन्न पर्वहरू आइरहेको छ, त्यहाँ सरसफाइको लागि हामीसँग सरसफाइ जुन बढार्ने र त्यहाँ सफाई कर्मचारीको हिसाबमा 12 जना कर्मचारी छ, त्यो अपुग छ जस्तो मलाई लाग्छ र मैले सबै ओडाको सबै भेगमा सबै भागमा सफाई गराउन सकिरहेको अवस्था छैन। उहाँहरूलाई चाहिँ त्यो अपर्याप्त भयो भन्ने कुरा एउटा कुरा। दोस्रो कुरा, हामी काठमाडौँ महानगरमा बस्छौँ, हामी महानगर पनि 32 वटा ओडामा पनि ओडा अनुसार फरक छ कि के छ त्यो चाहिँ मलाई प्रमुखजीले भनिदिनुपर्छ। हाम्रोमा निजी क्षेत्रले फोहोर उठाउँछ, त्यो फोहोर उठाउनेको पनि कति पैसा उठाउने उसको मन लागि हुन्छ, त्यसमा हामीले तोकिदिएको अवस्था छ कि छैन, यति लिन पाउने यति नपाउने भन्ने। अनि एउटा कुरा यसैमा मेरो जिज्ञासा, काठमाडौँ महानगरपालिकाभित्र सबै ओडामा निजी क्षेत्रले फोहोर उठाउँछ कि बाहिरी क्षेत्रमा मात्र? कोर एरियाभित्रको कतिपय वडाहरूमा निःशुल्क फोहोर उठाउने र बाह्य वडाहरू कतिपय वडाहरूमा चाहिँ शुल्क तिरेर निजी क्षेत्रलाई पैसा तिर्नु पर्ने, यो अव्यावहारिक, यो पक्षपात किन मेरो साहब? यसको जवाफ पाऊँ। यति हो मेरो कुरा। आज हामीले 27 वटा एजेन्डा र विविधमा अझ थप एजेन्डामा हामीले छलफल गर्यौँ र सबैमा हामीले सर्वसम्मत नै पास पनि गरेका छौँ। र त्यसमध्ये प्रस्ताव नम्बर 16 मा, जसमा चाहिँ सामुदायिक विद्यालयहरूमा दिवा खाजा सम्बन्धी रहेको छ। फागुन महिनादेखि अहिलेसम्म पनि खाजाको पैसा हामीले विद्यालयमा पठाउन सकेका छैनौँ। एक्स्ट्रा सोर्स भएको विद्यालयहरूले बालबालिकालाई खाजा खुवाउन सकिरहेको छ, तर त्यो बाहेक एक्स्ट्रा सोर्स नभएको विद्यालयहरूमा निकै नै गाह्रो भएको पटक पटक विद्यालयबाट नै प्रधानाध्यापक व्यवस्थापन समितिबाट पनि यो कुरा हामी माझ आइरहेको पनि छ र आज निर्णय भयो। यो सुखद कुरा रह्यो र आगामी दिनमा यस्ता सेन्सिटिभ कुरामा हेर्दा केही होइन जस्तो छ, तर साना बालबालिकाहरू जसले स्कुलमा खाजा खाने सेवा दिवा खाजाको हामीले सेवा दिइरहेका छौँ भने त्यो सेवाबाट वञ्चित नहुने गरी समयमा नै कुनै पनि तहमा त्यो फाइल नरोकियोस् र समयमै त्यो काम गर्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै इन्द्र जात्राको विशेष पर्व हामीले इन्द्र जात्राको कुरा गरिरहेका छौँ, तीज पनि अगाडि आउँदैछ, तीजको लागि पनि विशेष ध्यान पक्कै पनि हुनेछ। अर्को डेङ्गु महामारी नै भइरहेको छ, घर घरमा बिरामी हुन थालिसकेको छ, यसमा पनि हामीले छलफल गर्ने, यो मिटिङ पश्चात पनि छलफल गर्ने कुरा पनि यहाँहरूमा जाहेर गरिसकेका छौँ। र विशेष गरी इन्द्र जात्राको कुरा गरिरहँदाखेरि हामीले अन्तर्राष्ट्रिय गेस्टहरूलाई काठमाडौँमा आमन्त्रण गरिरहेका छौँ। काठमाडौँ लगायत काठमाडौँ, ललितपुर, भक्तपुर, कीर्तिपुर घुमाउने हाम्रो टेन्टेटिभ एउटा फाइनल आइटिनेरी पनि बनिसकेको छ, के कसो गर्ने भन्ने कुराहरू, र त्यो कुरा पनि यहाँहरू सबैलाई ओडामा नै छिटै नै जानकारी गराउनु हुन पनि म सम्बन्धित डिपार्टमेन्टलाई अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै जुन ठाउँमा हामीले रुट बनाएका छौँ भ्रमणका लागि, त्योसँग सम्बन्धित ओडा अध्यक्षज्यूहरू अझ आफ्नो सो समयमा अरू कुनै पनि ठाउँमा व्यस्त नभइकन सोही काममा समय दिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। इन्द्र जात्रामा हामीले अन्तर्राष्ट्रिय गेस्टहरू मात्र बोलाइरहेका छैनौँ, यसपटक भने हामीले काठमाडौँ उपत्यकाभित्रका प्रमुख उपप्रमुखहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र सँगसँगै हामीले छिमेकी अरू पालिकाहरूबाट पनि जसरी आमन्त्रण गरिरहेका छौँ उक्त कोर एरियासँग सम्बन्धित मात्र नभएर यो जात्रा भनेको सबै ओडाको पनि जात्रा हो, काठमाडौँको नै जात्रा हो र यसलाई चाहिँ कोर एरियाको मात्र जात्राको रूपमा हामीले पक्कै पनि परिभाषा पनि गरेका छैनौँ र डोमेस्टिक र इन्टरनेसनल टुरिज्म दुइटैको लागि योजनाहरू बनाएका छौँ, जसको अपडेट्सहरू चाहिँ विशेष गरी जुन कुराहरू फाइनलाइज भइसकेको छ त्यो कुरा ओडामा पठाइदिनु हुन विभागलाई पनि अनुरोध गर्न चाहन्छु र यहाँहरू सबैजनालाई धन्यवाद छ। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको 8औं बैठक समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।